नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। राष्ट्रिय सभाको उपाध्यक्षमा राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल निर्वाचित। राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। प्रधानमन्त्री कार्यालयमा सरकारी वकिलको इकाइ राख्ने प्रधानमन्त्री दाहालको भनाई। अदालतमा सरकारी काम कारबाहीको प्रतिरक्षा गर्न विशेष जोड। मिडिया विधेयकलाई तत्काल अगाडि बढाउने सञ्चार मन्त्री शर्माको भनाई। सरकारवाला निकायसँग सुझावको माग। टर्की र सिरियामा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 1200 नाग्यो। 5000 बढी घाइते। टर्कीमा आपतकाल घोषणा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त। राम्रो नतिजा निकाल्ने प्रतिबद्धता। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएसँगै उहाँले यस्तो प्रतिक्रिया दिँदै उहाँले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउनका लागि सहजीकरण गर्ने उल्लेख समेत गर्नुभयो। उपाध्यक्ष अर्यालले राष्ट्रिय सभामा महिला सांसदहरू बीचको सहकार्यलाई विकास गर्दै जाने समेत बताउनुभयो। उहाँले आफू जिम्मेवारीमा रहँदासम्म कुनै पार्टी विशेषको पक्षमा नलागी समान व्यवहार गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। त्यस कारणले मैले यहाँ पनि रहँदाखेरि म यो पार्टी ऊ पार्टी भन्दा पनि, किनभने हामी सबैको योगदान छ यो देशमा परिवर्तन लिएर आउने। हरेक पार्टीका महिलाहरूले चाहिँ एउटा जुन योगदान गर्नुभएको छ, कति चाहिँ अब यो ठाउँसम्म नआउँदै हराउनु पनि भयो, सिद्धिनु भयो, कतिको अब शहीद हुनुभयो, अहिले कतिको त नामहरू पनि थाहा छैन। ती तमामहरूलाई सम्झेर हामीले एउटा प्रतिबद्धता साथ काम गर्नेछौँ र तमाम बाँकी महिलाहरूको लागि पनि हामीले कति कामहरू, नयाँ नियमहरू अनि कानुनहरू बनाउन सक्ने कुरोहरूमा एउटा पलकद मिलिने र सहकार्यहरूलाई बढाएर जाने र त्यसको नीतिगत पहलहरूमा पनि अलिकति भूमिका खेल्ने विचारमा। उपाध्यक्ष अर्यालले आफूले विगतमा महिलाहरूका निम्ति गरेको कामका कारण सर्वसम्मत रूपमा निर्विरोध निर्वाचित हुन सहयोग पुगेको प्रतिक्रिया दिनुभएको छ। महिला सांसदहरूले आफ्नो पार्टीलाई पनि प्रभावमा पार्न सकेकाले निर्विरोध हुन सकेको उहाँको भनाइ छ। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित भएका छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सर्वसम्मतले पारित भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक व्यवस्थापन समितिको प्रतिवेदनसहित अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीको तर्फबाट पेश गर्नुभएको अखिल संरक्षण पहिलो संशोधन विधेयक 2077 पनि पारित गरिएको छ। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तुत प्रस्ताव कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 27 गते शुक्रबार अपराह्न 5 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। आज बिहान प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलका प्रमुख सचेतक र स्वतन्त्र सांसदहरूसँग संसदका गतिविधिहरूलाई चलायमान बनाउने विषयमा छलफल गरेका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा कस्तो बिजनेस लैजाने र यो अधिवेशनमा कतिवटा विधेयकहरू संसदबाट पास गर्ने भन्ने बारेमा प्रमुख सचेतकहरूबाट सुझाव लिएका छन्। छलफलपछि सञ्चारकर्मी संघको भेटमा जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छलफलमा प्रधानमन्त्री दाहालले संसदको बिजनेस
कसरी अघि बढाउने र यो सत्रमा कस्ता विधेयकहरू लैजाने भन्ने बारेमा छलफल भएको बताए। उनले संसद अहिले प्रभावकारी नबनेको भन्दै भाषणको रमिता देखाउने कुरामै सीमित रहेको बताए। उनले आफूले नागरिकता ऐन, संघीय कर्मचारी ऐन जस्ता विधेयकलाई संसदको बिजनेस बनाइनु पर्ने कुरा अघि सारेको बताए। हिउँदे अधिवेशन अझै 1.5 महिनासम्म चल्ने र यो बीचमा करिब 20 वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री दाहालले जनाएको बताए। यो सत्रमा कतिवटा विधेयक लाने त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीजीले आज चाहिँ सम्पूर्ण दलका प्रमुख सचेतक लगायतकालाई बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा सम्माननीय प्रधानमन्त्रीजीसित हाम्रो सुझाव र सल्लाह के दियो भने वास्तवमा संसदलाई अहिले बिजनेस आएको छैन र संसद अहिले प्रभावकारी पनि बनेको छैन। संसदमा रमिता मात्र भइरहेको छ, भाषणबाजी मात्र भइरहेको छ र बिजनेस संसदले पाएको छैन। त्यसकारण हामी सबै राजनीतिक दलका प्रमुख सचेतक पनि आएका थिए। सबैले सुझाव दिए कि सदनलाई बिजनेस दिनु पर्यो र त्यो बिजनेस जुन जनतासित अब एकदमै प्रभावकारी बिजनेसहरू जुन अड्किएको छ, जस्तो नागरिकता ऐनमा अड्किएको छ, संघीय कर्मचारी ऐनको विधेयकहरू अड्किएको छ, त्यो ल्याउनु पर्यो। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आजको प्रमुख सचेतकहरूसँगको बैठकमा प्रधानमन्त्रीले सदनलाई कसरी व्यवस्थित गर्ने, यसका साथै विधेयकहरूलाई कसरी जनमुखी बनाउने, जनताका आवश्यकतासँग कसरी जोड्ने, सुशासन कसरी कायम गर्ने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी अघि बढाउने लगायतका अत्यावश्यक विधेयकलाई कसरी अघि बढाउने भन्ने बारेमा छलफल गरेको बताए। सदनलाई व्यवस्थित कसरी गर्ने, यसका साथसाथै विधेयकहरूलाई खास गरेर जनमुखी कसरी बनाउने, अनि त्यसपछि जनताका आवश्यकतासँग कसरी जोड्ने, सुशासनलाई कसरी व्यवस्थित गर्ने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी अगाडि बढाउने लगायतका अत्यावश्यकीय विधेयकहरूलाई हामी कसरी लैजान सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने बारेमा सबै दलहरूका बीचमा बुझाइ एकरूपता होस्, सदन र सरकारको बीचको कामलाई व्यवस्थित होस्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद सुचारू भए पनि संसदले गर्ने कार्य सुखद नभएको भन्दै प्रधानमन्त्रीले आज बैठक बोलाएको बताए। उनले प्रधानमन्त्रीसँग दलका प्रमुख सचेतकहरूले संसदलाई कसरी सुचारू गर्ने भन्ने बारेमा छलफल गरेको बताए। त्यो बाहेक संसदले निरन्तर गर्नुपर्ने ऐन कानुनहरू विधेयकहरूको बारेमा त्यो त अहिले आउन सकेको छैन, किनभने त्यसका केही प्राविधिक कारणहरू छन्। त्यो विषयमा आज प्रमुख सचेतकहरूलाई, सबै पार्टीका प्रमुख सचेतकहरूलाई प्रधानमन्त्रीले यो बैठक बोलाउनु भयो। यसमा आज मूलभूत रूपमा अब संसदलाई कसरी सुचारू गर्ने र संसदलाई सरकारले व्यवसाय कसरी दिने भन्ने विषयमा छलफल हुँदाखेरि अहिलेको एउटा जटिलता चाहिँ के हो भने हामीसँग प्रतिनिधि सभा नियमावली जुन समिति बनिरहेको छ, समितिले त्यो नियमावली बनाइसकेको छैन। त्यो नियमावली बनाइ नसक्दाखेरि समिति नबन्ने भयो, संसदका समितिहरू नबन्ने भयो। त्यो समितिहरू नबन्दाखेरि फेरि कस्तो हुने भने विधेयकहरू आउँदाखेरि पनि त्यो अल्मलिने भयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले संसदले बिजनेस नपाएको र संसदमा विधेयकहरू अघि नबढिरहेको सन्दर्भमा प्रधानमन्त्रीले दलका प्रमुख सचेतकहरूसँग सुझाव लिएको बताए। संसदमा पेश गर्नुपर्ने विधेयकहरूका सन्दर्भमा खास गरी यो बैठकको आयोजना गरिएको थियो। संसदले यति बेला बिजनेस पाइरहेको छैन, सरकारले विधेयकहरू चाहिँ संसदमा पेश गरिरहेको छैन र सहज रूपमा सरकारले संसदमा विधेयकहरू पेश गर्नका लागि के कस्ता चाहिँ अप्ठ्याराहरू छन् र कसरी त्यो बाधा पुर्याउने भन्ने उद्देश्यले संसदलाई बिजनेस पनि हुने, सरकारले चाहिँ विधेयक पनि अगाडि बढाउन पाउने, सरकारले आवश्यक ठानेका कानुन पनि बनाउन पाउने, त्यसका लागि चाहिँ आज छलफल भयो। छलफल निकै राम्रो पनि भयो। प्रमुख सचेतक ज्वालाले अहिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले काम गरिरहेको र संसदीय समितिहरू नबन्दा सरकारले संसदमा विधेयकहरू पेश गर्दा अप्ठ्यारो हुने गरेको बारेमा पनि छलफल भएको बताए। संसदमा पेश गरिने संकल्प प्रस्ताव औपचारिकतामा मात्रै सीमित भइरहेको अवस्थामा यसको कार्यान्वयनका लागि सांसदहरूले पहल सुरु गरेका छन्। सरकारलाई निर्देशित गर्ने संकल्प भएकाले त्यसलाई कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था मिलाउन प्रतिनिधि सभाका सांसदहरू सहमत भएका छन्। एक रिपोर्ट। संसदमा पेश हुने गरेको संकल्प प्रस्ताव सरकारले गम्भीर भएर कार्यान्वयनमा ल्याउनु पर्ने सर्वमान्य मान्यता हो। संसदमा पेश गरिने संकल्प प्रस्ताव औपचारिकतामा मात्रै सीमित भइरहेको अवस्थामा यसको कार्यान्वयनका लागि सांसदहरूले पहल सुरु गरेका छन्। सोमबार सिंहदरबारमा बसेको
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसदहरूले संकल्प प्रस्तावको गम्भीर्यता र फितलो कार्यान्वयनको अवस्थामा छलफल गरे। संसदमा पेश गरिएको संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था गर्न उपयुक्त हुने पर्नेमा उनीहरू एकमत देखिएका छन्। किन हामी यो संकल्प त्यति विचार गरेर पास गर्छौँ भनेदेखि तर कुनै मनासिब कारण गरेर कार्यान्वयन हुन नसकेको भनेर किन त्यहाँ राख्नु, ठाउँ किन दिनु? त्यो चाहिँ हटाइदिउँ न प्रोभाइजो चाहिँ हटाइदिउँ। कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्ने कुरा मात्रै गर्छौँ हामी भन्ने ठानौँ। जानकारी दिनुपर्छ। त्यो चाहिँ गर्यो भने अलिक बाँधिन्छ। पूर्व सभामुख नेमुवाङले संकल्प प्रस्ताव संसदबाट पास गर्नुपर्ने कुरालाई पनि नियमावलीमा बाध्यकारी व्यवस्थाको रूपमा राख्नुपर्ने आवश्यकता उल्याए। नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकले मन्त्रीले संसदमा संकल्प प्रस्ताव ल्याउन आवश्यक नरहेको धारणा राखे। सरकारलाई निर्देशन दिने काम संसदको भएकाले सांसदहरूले मात्रै संकल्प प्रस्ताव संसदमा राख्न उपयुक्त हुने उनको तर्क छ। संकल्प भनेको के हो भने सरकारलाई कुनै राय व्यक्त गर्ने, सिफारिस गर्ने, सरकारको कुनै कुरामा असन्तुष्टि व्यक्त गर्ने र यसलाई यसरी गर भनेर सरकारलाई निर्देशन दिने उद्देश्य हो संकल्पको। त्यसैले यो सबै कुरा पार्लियामेन्टले सरकारलाई गर भनेर भन्ने भए हुनाले सरकारले आफै संकल्प ल्याएर आएर पार्लियामेन्टबाट पास गरेर त्यसपछि गर्छु भन्ने कुराको त खासै अर्थ हुन्छ भन्ने लाग्दैन। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले 2074 सालको प्रतिनिधि सभा बैठकमा पेश गरिएको एउटा संकल्प प्रस्तावको सूचना संघीय संसद सचिवालयमा 4 महिनासम्म अड्किएको स्मरण गराउँदै त्यसलाई पास गराउने र कार्यान्वयन हुने सुनिश्चितता नियमावलीमै व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले संकल्प प्रस्ताव अघि बढाउन सभामुखको आदेश मात्रै पर्खेर बस्ने अवस्थाको अन्त्य हुन आवश्यक रहेको सुझाव दिए। त्यो संकल्पको प्रस्ताव सूचना चाहिँ सचिवालयमा दिनुभएको थियो। यसमा 7 दिन बितेको छ। उहाँले 4 महिनासम्म त्यो सचिवालयमा सूचना अट्क्यो। 4 महिनासम्म त्यो संकल्पको सूचना 4 महिना सचिवालयमा अट्क्यो। नम्बर 1। नम्बर 2, त्यो सूचना जब पार्लियामेन्टमा संसदमा पेश भयो सभामुखको अनुमतिले, त्यो पेश भएको पटक चाहिँ छलफलको क्रममा आउँथ्यो तर त्यो हटाइन्थ्यो, फेरि आउँथ्यो फेरि हटाइन्थ्यो, फेरि आउँथ्यो त्यो हटाइन्थ्यो। त्यो कति दिन हटाउन सक्ने त्यसको समय सीमा छ या छैन? अनि 7 दिन भित्र लेखेको छ भने त 4 महिना सचिवालयले किन अड्काउने, किन अनिवार्य किन नगर्ने? संसदको भूमिका राख्नु छ भने संसदलाई अलिक पावरफुल बनाऊ, होइन भने अब सभामुखको जो आदेश सबैमा जो आदेश त मान्य सांसदको के काम? सांसद यादवले संकल्प प्रस्तावलाई संसदमा पेश गरेपछि त्यसको कार्यान्वयन सरकारले गर्नै पर्ने पनि बताउनुभयो। गत माघ 10 गते गठन गरिएको 21 सदस्यीय मस्यौदा समितिलाई 15 दिनभित्र मस्यौदा तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिएको छ। सरकारबाट बाहिरिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिको चर्चा चुलिएको छ। आफूमाथि अनुसन्धान गरिरहेको गृह मन्त्रालय नपाउँदा 2 मन्त्री र 1 राज्य मन्त्रीलाई राजीनामा दिन लगाएपछि रविको सत्ता मोह प्रष्ट भएको छ। कानुन कार्यान्वयन गर्ने र शान्ति स्थापना गर्ने मन्त्रालयमा रहेर 32 दिन काम गरेका लामिछानेले आइतबार दिएको अभिव्यक्तिसँगै उनको नैतिकतामाथि पनि प्रश्न उठेको छ। अभिषेक सुनारको रिपोर्ट। गृह मन्त्रालय नपाएको झोकमा सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार पार्टीको निर्णयपछि रासोपाका सबै मन्त्रीले राजीनामा पनि दिइसकेका छन्। सरकारबाट बाहिरिने क्रममा रासोपाका सभापति रवि लामिछानेको मिडियाप्रतिको आक्रोश भने चर्चाको विषय बनेको छ। सञ्चार माध्यममा लेखिएका समाचारका कारण उपप्रधान सहित गृह मन्त्रालयबाट पदमुक्त हुनु परेको भन्दै सार्वजनिक रूपमै रविले पोखेको आक्रोशबाट राजनीतिज्ञमा हुनुपर्ने परिपक्वता, नैतिकता र सहनशीलतामाथि नै प्रश्न उठेको छ। दीर्घकालसम्म राजनीति गर्नेले आक्रोशमा संयमता गुमाउनु राम्रो सन्देश नहुने टिप्पणी पनि हुन थालेको छ। वर्षौंसम्म पत्रकारिता गरेर यी दलका नेताहरूलाई नङ्ग्याएर नाङ्गेदार पारेर उहाँ चाहिँ सत्तामा आउन सफल हुनुभएको, गाली गरेर, कुनै सिद्धान्त दिएर होइन, कुनै नयाँ सिद्धान्त नयाँ दिएर होइन, गाली गरेरै सत्तामा आउन सक्नुभएको। त्यो त आफ्ना विरुद्धमा पनि त्यो लाग्छ भन्ने कुरो उहाँले जान्नुपर्ने हो। तर उहाँले चाहिँ नि जसरी चाहिँ उहाँले रोदन चाहिँ देखाउनु भयो तर त्यो चाहिँ शोभनीय चाहिँ थिएन, लाग्दैन। सर्वोच्च अदालतको फैसलापछि 32 दिने कार्यकाल गुमाउन बाध्य भएका रविले नागरिकता पुनः प्राप्तिसँगै गृहमन्त्रीमा पुनर्बहाली हुन गरेको दौडधुपबाट
गृह मन्त्रालय नपाउने पक्का भएपछि रासोपाका अन्य मन्त्रीलाई पनि सरकारबाट बाहिरिन बाध्य बनाए। तर गृह मन्त्रालय भन्दा नैतिकताका कारण सरकारबाट बाहिरिएको रासोपाको प्रतिक्रिया छ। नैतिकताको राजनीति कहिले गर्ने त? सम्भवतः तपाईँले भनेअनुसार अब गृह मन्त्रालय नपाएर बाहिरिएको भन्नुहुन्छ, यो चाहिँ कदापि होइन। म चाहिँ राजनीतिक कुरा गरिरहनु पर्दा नैतिकताको राजनीति कहिलेसम्म त, कसरी गर्ने त भन्ने कुरामा भर परेर नै आज चाहिँ रासोपा चाहिँ अब समर्थन भइकन पनि हाम्रो अब जति पनि मन्त्रीज्यूहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बाहिर आइसकेको छ। सरकारबाट बाहिरिए पनि समर्थन यथावत राख्नु रासोपाको अर्को अपरिपक्व निर्णय भएको विश्लेषकको भनाइ छ। आफूले गृह मन्त्रालय पाउन नसकेपछि अरूलाई पनि मन्त्री हुन दिन्न भन्ने सोच रविमा हावी भएको पाइएको हो। सरकारमा नरहे पनि समर्थन गर्नु र उपनिर्वाचन जितेर सरकारमा जान्छु भन्ने अभिव्यक्तिले उनको सत्ता मोह स्पष्ट हुन्छ। पार्टीले सत्तामा राखिरहनु पर्थ्यो। उहाँ निस्कँदाखेरि आफू मरे डुमै राजा भन्ने भयो नि, यदि म गृहमन्त्री हुन पाउँदिनँ भने अरूलाई पनि मन्त्री हुन दिन्न भन्ने खालको चाहिँ उहाँको चाहिँ प्रवृत्ति देखियो। तर त्यो चाहिँ गलत प्रवृत्ति हो। आफूले चाहिँ सरकारलाई चाहिँ समर्थन दिइरहने तर सत्ताबाट बाहिर निस्कनुको चाहिँ कुनै अर्थ छैन। त्यो उहाँको अपरिपक्वता हो। उहाँले चाहिँ आफू मरे डुमै राजा भन्ने सिद्धान्तको चाहिँ अवलम्बन गरेको जस्तो पनि लाग्यो। आफूमाथि लागेको आरोपलाई गलत साबित गर्दै अथवा गल्ती स्वीकार्दै अघि बढ्नु असल राजनीतिज्ञको गुण हो। तर सत्ताका लागि जे पनि गर्न तयार नेपाली राजनीतिको परम्परा रविले पनि कायम राखेका छन्। त्यस्तै विकल्पको रूपमा उदाएको रासोपा अन्ततः फरक हुन सकेन। गृह मन्त्रालयको मोह छाडेर आफूमाथिको अनुसन्धानमा सहयोग गर्दै अरू मन्त्रालय लिनुको सट्टा सरकारबाटै बाहिरिनुले रविको नैतिकता पनि शङ्काको घेरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज बोराल र प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले नेपाली कांग्रेसले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरको 13औं वार्षिक उत्सव समारोहको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले प्रमुख प्रतिपक्ष दलले सरकारलाई समर्थन गर्ने कहीँ नभएको चलन कांग्रेसले ल्याएको बताउनुभयो। कार्यक्रम जो घोषणापत्र हामीले निर्वाचनको बेलामा पाउँछौँ त्योभन्दा तलमाथि चयन गर्नु हुँदैन। जनताले भोट दिएको व्यक्तिलाई होइन, साँचो मानेमा त्यो घोषणापत्रलाई नै मत दिएको भएको हुनाले त्योभन्दा तलमाथि हामीले गर्न नसक्छौँ। फेरि राजनीतिक पार्टीहरूको अहिलेको जुन गठबन्धन छ त्यो पनि एउटा प्रजातान्त्रिक गठबन्धन होइन। किन त्यस्तो चुनावभन्दा अगाडि नै गठबन्धन गर्नु नहुने हो। गर्दै हो भनेदेखि घोषणापत्रको आधारमा गठबन्धन गर्नुपर्ने। उहाँले प्रतिपक्ष पनि हो भन्ने अनि सत्तामा भागभण्डा पनि खोज्ने कांग्रेसको नीति नै गलत भएको बताउनुभयो। त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्ता गठबन्धन कसरी टिकाउने, राष्ट्रपतिको निर्वाचनलाई पुष 10 को सहमति अनुसार कार्यान्वयन गर्ने र राजनीतिक स्थिरतालाई कायम गर्ने जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउनुभयो। एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिलेन। लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा चाहिँ सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खलबलिन्छ। उहाँले नेपाली कांग्रेस सत्ताबाट बाहिर रहँदाको छटपटी पोखिरहेको भन्दै सत्तामा हिस्सेदारी पनि खोज्ने र प्रतिपक्षमा पनि रहन खोज्ने यो कस्तो छटपटी हो भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममा पत्रकार रमेश गिरी र नारायण सुन्दर किलम्बोलाई क्रियाशील पत्रकारिता पुरस्कार र खोप अस्पताल भक्तपुरका हार्जोनेम विशेषज्ञ डाक्टर मजेश प्रताप मल्ललाई कल्पना स्मृति स्वास्थ्य पुरस्कार प्रदान गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सक्षम र व्यावसायिक सरकारी वकिलका र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानूनको आवश्यकता रहेको बताउनु भएको छ। आज महान्यायाधिवक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले कानून बनाउन नेपाल सरकारका तर्फबाट विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यसपटक विगतको भन्दा धेरै राम्रा कामहरू गर्ने इच्छा रहेकाले सेवा सुविधाको विषयमा पनि राम्रो काम गरेर देखाउने बताउनुभयो। मन्त्रालय एवं सरकारी निकाय बीच कानुनी र कार्यविधिगत एकरूपता कायम गर्न तथा सरकारबाट सम्पादन गरिएका कार्य उप अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको एकाइ र दरबन्दी कायम गर्न जरुरी भएको कुरा मैले महसुस गरेको छु। सिंहदरबारमा त्यसकालको इकाइ राख्ने कुरालाई उच्च प्राथमिकताका साथ लिइनेछ। प्रधानमन्त्री दाहालले नेपाल सरकारका विभिन्न मन्त्रालय एवं सरकारी निकाय बीच कानूनी र कार्यविधिगत एकरूपता कायम गर्न तथा सरकारबाट सम्पादन गरिएका कार्य उप अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको इकाइ र दरबन्दी कायम गर्न जरुरी रहेको बताउनुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सरकारी वकिलले वकिलको कार्यचापका आधारमा दरबन्दी पुनः संरचना पुनरावलोकन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। आज महान्यायाधिवक्ता कार्यालयमा आयोजित कार्यक्रममा महान्यायाधिवक्ता पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालले पनि वकिलको कार्यचापका आधारमा दरबन्दी पुनः संरचना पुनरावलोकन गर्ने प्रतिबद्धता जनाएकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले सरकारी वकिलको व्यावसायिक कार्य सम्पादनमा प्रवर्धन हुने गरी नेपालको संविधानको धारा 161 मा व्यवस्था गरिएको सरकारी वकिल र महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत रहने कर्मचारीहरूको लागि सेवा सुविधा सम्बन्धी छुट्टै कानून बनाउन नेपाल सरकारले आवश्यक पहल गर्ने प्रधानमन्त्रीको भनाइले सरकारी वकिलहरूमा हौसला र उत्साह मिलेको बताउनुभयो। सरकारको संरक्षण भए नभएको अनुगमन गरी सम्बन्धित अधिकारीलाई निर्देशन दिने क्रममा तिनको सुधार र सेवा सुविधा वृद्धि गर्ने कार्यमा अग्रसर हुन अविपरीत भई रहेको अवस्थामा सम्माननीयज्यूबाट उक्त कार्य नेपाल सरकारको प्राथमिकतामा रहेको भन्ने सम्बोधनबाट सम्पूर्ण सरकारी वकिलहरू थप उत्साहित भएको बेहोरा समेत निवेदन गर्दछु। महान्यायाधिवक्ता पोखरेलले देशैभर विद्युतीय कारोबार सम्बन्धी मुद्दाको क्षेत्राधिकार काठमाडौँ जिल्लामा मात्रै सीमित रहेकोमा सबै जिल्ला अदालतमा विस्तार गर्न आवश्यक रहेको र त्यसका लागि नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने सन्दर्भमा कारबाही हुन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग महान्यायाधिवक्ताको कार्यालयबाट अनुरोध गरिएको बताउनुभयो। प्राइम समाचारमा अब पालो विश्रामपछि मीडिया विधेयकलाई तत्काल अगाडि बढाइने सञ्चार मन्त्री शर्माको भनाई, सरकारवाला निकायसँग सुझावको माग। टर्की र सिरियामा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 1200 नाग्यो, 5000 बढी घाइते, टर्कीमा आपतकाल घोषणा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त, राम्रो नतिजा निकाल्ने प्रतिबद्धता। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संसदमा पेश गर्न बाँकी मीडिया विधेयकलाई तत्काल अगाडि बढाउने कार्ययोजना सहित अघि बढेको बताउनु भएको छ। आज प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघको भेटघाट कार्यक्रममा मन्त्री शर्माले संसदमा पेश गर्न बाँकी मीडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने कार्ययोजनामा रहेको बताउनु भएको हो। उहाँले त्यसका लागि तत्काल सरकारवाला निकायहरूले आवश्यक सल्लाह सुझावहरू मन्त्रालयलाई दिन पनि आग्रह गर्नुभयो। उहाँले आम सञ्चार क्षेत्रका लागि बनेका कानूनहरू अधिकांश पुराना भएकाले वर्तमान अवस्थाका आधारमा कानूनहरू परिमार्जन गर्न आवश्यक रहेको र सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रका लागि आवश्यक ऐन कानून बनाउँदा सरकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताउनुभयो।
बाहिर पूर्व अध्यक्षहरू अरू अब यो क्षेत्रका अरू विज्ञहरूसँग पनि कन्सल्ट गरेर भए पनि ल 1 2 3 4 के गर्ने त भन्ने विषयमा एउटा त्यो खालको हामीलाई सुझाव सल्लाह रिटर्न फर्ममै प्राप्त भयो भने हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने लागेको छ। त्यसका निम्ति मैले एकदम आग्रह पनि गर्छु, अलि छिटो गरिदिनु होला, बरु अलि छिटो गरिदिनु भयो भने अब हामी अब फटाफट लागेर त्यो विधेयकहरूलाई चाहिँ छिटै अगाडि बढाउने त्यो एउटा प्रयत्नमा छौँ, त्यो कार्ययोजनामा हामी छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ कहाँ के गर्नुपर्ने हो त्यो विषयमा अलिकति विशेष ध्यान दिएर त्यसको तयारी गरिदिनु होला भन्न म चाहन्छु। प्रेस काउन्सिलको अध्यक्ष पनि यही हुनुहुन्छ, त्यस कारण सँगसँगै मैले उहाँलाई पनि आग्रह गरेँ सबैजना भएको भएर त्यो गरिदिनु होला। र अब अरू बाँकी कुराहरू चाहिँ जति पनि कुराहरू छन् जे गर्नुपर्ने हो सल्लाहले गरौँ, समझदारीमा गरौँ, छलफलले गरौँ। यति गर्दाखेरि मात्रै समस्या पर्छ भन्ने मलाई लागेको छैन। यो आम सञ्चारको क्षेत्र जुन हाम्रो एकदम महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रले को विकास, त्यो क्षेत्रको एकदम के भन्छ त्यसको समृद्धि, त्यसको सबलीकरण यो हामी सबै राज्यकै सबलीकरण हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो देशको यत्रो राजनीतिक परिवर्तनमा राजनीति र पत्रकारिता अभिन्न रूपले जोडिएका छन् हैन। राजनीति र पत्रकारिता जोडिँदैन थियो भने मलाई लाग्छ यो यत्रो ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव पनि थिएन। त्यसकारण यत्रो ठुल्ठुलो राजनीतिक परिवर्तनमा एउटै सहकार्य गरेर काँधमा काँध मिलाएर मिडिया पोजिटिभ नहुँदाखेरिमा के हुन्छ भन्ने कुरा, अनि मिडियाले पोजिटिभली रोल गर्दाखेरिमा परिवर्तनमा कस्तो असर पर्छ, यसले नेगेटिभ रोल गर्दा कस्तो असर पर्छ भन्ने कुरा त हामीले त भोग्दै पनि आएका छौँ, देख्दै पनि आएका छौँ। त्यसकारणले गर्दाखेरिमा हामी राजनीतिक क्षेत्र र मिडियाको क्षेत्र एक आपसमा अभिन्न रूपले गाँसिएका छन्। यसलाई सकारात्मक ढङ्गले सकारात्मक रूपले गाँसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले मिडिया सकारात्मक हुँदा मात्रै परिवर्तन सम्भव रहेको भन्दै मिडिया र सरकार सकारात्मक रूपमा जोडिएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नकारात्मक विषयमा आलोचना गर्दा कसैलाई बेफाइदा नहुने बताउनुभयो। काठमाडौँ खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक राजेन्द्र सापकोटाले चक्रपथ बाहिर मेलम्चीको पानी वितरण गर्न अत्याधिक माग आएको बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले चक्रपथ बाहिर मेलम्चीको पानी वितरण गर्न माग भइरहेको बताउनु भएको हो। यसका लागि अनुमानित 24 अर्ब वित्तीय स्रोत आवश्यक पर्ने जानकारी दिनुभयो। उहाँले मेलम्चीको पानी दोस्रो चरणमा सरकारको आफ्नै स्रोतबाट चक्रपथभित्र र बाहिर बाँकी रहेका करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने काम भइरहेको जानकारी दिनुभयो। आफ्नै स्रोतबाट चक्रपथभित्र बाँकी रहेका पहिलो चरणमा बाँकी रहेका क्षेत्रहरू थिए स्वयम्भू, बालुवाटार, महाराजगञ्ज, धुम्बाराई आदि स्थानहरू र चक्रपथ बाहिरका मण्डिकाटार, कपन, चाबैल, बौद्धको दक्षिणी भाग गरी करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य अहिले भइरहेको छ। पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले दोस्रो पटक मेलम्चीको पानी गत मङ्सिर 23 गते वितरण भएपछि करिब 1100 वटा चुहावट मर्मत गरेको दावी गर्नुभयो। उहाँले अहिले पनि पुरानो पाइपलाइनबाट नै पानी वितरण भइरहेको भन्दै तत्कालीन आवश्यकतालाई ध्यानमा राखेर मात्रै सञ्चालन गरिएको बताउनुभयो। चुहावट मर्मतको कुरामा चाहिँ अब एकदमै धेरै चासो, मिडियाबाट पनि चासो होइन, जनताबाट पनि चासो हुने कारणले गर्दाखेरि यहाँहरूलाई के अवगत गराउँ भने अब अहिले हामीले पुरानो वितरण सञ्जालबाटै पानी वितरण गरिरहेका छौँ। जुन वितरण सञ्जाल नेपाल खानेपानी संस्थानबाट हामीले हस्तान्तरण गरेर लिएको र त्यो वितरण सञ्जालमध्ये कैयौँ पाइपहरू चाहिँ नि कति पाइपहरू अहिले पनि 100 वर्षभन्दा पुरानो पनि छन्। तिनैलाई मर्मत सम्भार गरेर हामीले चाहिँ वितरण गर्नुपर्ने अहिले एउटा अवस्था छ र त्यो कारणले गर्दाखेरि र त्यो सँगसँगै जुन पुरानो वितरण सञ्जालहरूको विस्तार भयो त्यो एकीकृत रूपमा र योजनाबद्ध रूपमा विस्तार भएको वितरण सञ्जाल होइन र हामीले बारम्बार भनिरहेका छौँ त्यो पुरानो वितरण सञ्जाल। उहाँले मेलम्चीको पानी वितरण सञ्जालका कारण सबै घरधुरीमा समानुपातिक रूपमा पानी वितरण गर्न नसकेको स्वीकार गर्नुभयो। कोशी ब्यारेज निर्माणताका नेपालका तर्फबाट ढुङ्गा ओसार्न सन् 1966 डिसेम्बर 19 देखि दरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि भारतको भीमनगरसम्म रेल चल्थ्यो। ब्यारेज निर्माण कार्यसँग जोडिएको सो रेल ब्यारेज निर्माण कार्य सकिएपछि चल्न छाड्यो। नेपाल भारत सीमावर्ती क्षेत्र अर्थात् कोशी ब्यारेजका दुवै देशका स्थानीय बासिन्दाले सो रुटमा पुनः रेल चलाउन माग गर्दै आएका छन्। उनीहरूले यसका लागि आवश्यक परे आन्दोलन पनि गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
सोमबार कोशी ब्यारेज स्थित नेपाल भारत सीमा क्षेत्रमा बसेको 2 देशीय प्रतिनिधिहरूले रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलन गर्ने निर्णय गरेका छन्। रेल सेवा सञ्चालनका लागि भारतीय पक्षले नेपाल पक्षको समेत समर्थन जुटाएर संयुक्त रूपमा आन्दोलन गर्ने भएका छन्। सन् 2011मा सम्पन्न कोशी सम्झौता अनुसार 2016 देखि 2040 सम्म भारतको भीमनगर हुँदै धरानको फुस्रेसम्म सञ्चालित रेलवे ट्र्याक प्रयोग गरी पुनः रेल सञ्चालनमा ल्याउन दबाव सिर्जना गर्ने गरी आन्दोलन गर्न लागेको भारतीय रेल आन्दोलन संघर्ष समितिका अध्यक्ष मोहन प्रसाद रस्तागीले बताएका हुन्। हम नेपाल से पूरी ताकत धर्मस्थल के लिए रेलवे के लिए जोड़ो, हम इंडिया से आपको पूरी ताकत देंगे। हम आपको विश्वास दिलाते हैं कि भारत के पार्लियामेंट में अगर हमारी आवश्यकता पड़ेगी तो एक रेल आंदोलन का हजारों का हजार कार्यकर्ता आपके साथ में रहेगा। भाषण से लेकर के पार्लियामेंट तक आपके साथ पैदल अगर चलने की आवश्यकता होगा तो चलेगा। नेपाल के सभी साथियों से आग्रह करूंगा कि जब यहाँ बेटी रोटी का संबंध है तो इस रेल आंदोलन को धारदार बनाया जाए। मांग हमारा जेन्युइन है। इस मांग को मनवाने के लिए हम लोग सतत आंदोलन पैदल यात्रा से लेकर के भूख हड़ताल तक करने के लिए तैयार हैं। इस मांग को नहीं माना गया तो हम लोग जेल भी जाने के लिए तैयार हैं। नेपाल सरकार से मिल के एक प्रस्ताव आपको भारत सरकार को भेजना होगा और भारत सरकार वहाँ प्रस्ताव भेजे और तब हम चाहेंगे कि भारत और नेपाल का जो शिष्टमंडल रेल मंत्री से हम लोग मिलें। आवश्यकता होगा प्रधानमंत्री से मिलेंगे, लेकिन अभी हम लोग रेल मंत्री से मिलेंगे। प्रदेशका पूर्व पर्यटन मन्त्री जगदीश कुशियातले नेपाल भारत संयुक्त रेल सेवा सञ्चालन गर्न आन्दोलनको आवश्यकता महसुस भएकाले संयुक्त आन्दोलनमा उत्रन लागेको बताएका हुन्। उनले धार्मिक पर्यटनसँगै रोजगारी र विकासका लागि 2 देशीय रेल सञ्चालन आवश्यक रहेको बताएका छन्। जो सम्झौता तहत यहाँ रेल चलेको जो अहिले बन्द भएको छ, हामीले यसलाई पुनः सुरुवात गर्नुपर्छ भन्ने भावनाका साथ हामीले अगाडि बढेका छौँ। अब एमपी साहबको नेतृत्वमा, यहाँका केही साथीहरूको नेतृत्वमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको मार्फतबाट हामी पहिला दुईटै देशको सरकारलाई जागरुक गराउनेछौँ, उहाँहरूलाई आह्वान गर्नेछौँ। यदि त्यसमा उहाँहरूले इन्ट्रेस्ट दिएन भने सङ्घर्षमा उत्रिनेछौँ। हामी आफ्नो मागलाई पुरा नगरुन्जेलसम्म हामी धैर्यताका साथ बस्दैनौँ। भारतको भीमनगरसम्म रेलमार्ग जोडिनुपर्ने भन्दै 1 दशक यता त्यस क्षेत्रका बासिन्दा भारत सरकार विरुद्ध सङ्घर्षमा छन्। भारतको भीमनगरसम्म रेलमार्ग जोडिनुपर्ने भन्दै 1 दशक यता त्यस क्षेत्रका बासिन्दा भारत सरकार विरुद्ध सङ्घर्षमा छन्। कोशी ब्यारेजमा सम्पन्न भारतको वीरपुर भीमनगर बसमतिया सहित सीमावर्ती क्षेत्रका पूर्व सांसद विधायक सरकारवाला र मुखिया सम्मिलित भेलाले भारतीय संघर्ष समितिलाई विस्तार गरी अघि बढ्ने निर्णय गरेको छ। कोशी प्रोजेक्ट अन्तर्गत भारतले सुनसरी र सप्तरीको सिमानामा पर्ने भीमनगरदेखि धरानको रेलवे लाइन र चक्करघट्टीदेखि चतरासम्म 47 किलोमिटर रेल सञ्चालनमा ल्याएको थियो। त्यसबखत कोशी ब्यारेज पुल बनाउन ढुङ्गा ओसार्न भारतको भीमनगरबाट छुट्ने रेलका लागि नेपालतर्फको कुसाहा, मधुवन, चक्रघट्टी, चतरा, बाङ्गे र धरानको घोपा क्याम्पमा रेल स्टेसन राखिएको थियो। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न, बढ्दो इन्धनको खपत कम गर्न र प्रदूषण घटाउन सरकारले 8 वर्ष अगाडि नै वातावरण मैत्री सवारी साधन यातायात नीति ल्याएको थियो। सरकारले नयाँ नीति त ल्यायो, तर प्रष्ट नीति र कार्यक्रमको अभावमा कार्यान्वयन पाटो भने लथालिङ्गै छ। विद्युतीय सवारी साधनको व्यवसाय गर्दै आएका व्यवसायीहरू सरकारले चार्जिङ स्टेसन, पार्किङ डिमान्ड शुल्क लगायतका विषयलाई सम्बोधन नगर्दा विरोध गर्दै आएका छन्। यशोदा भण्डारीको रिपोर्ट। नेपालमा पहिलो पटक विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालन गरेको सुन्दर यातायात प्रणालीले विद्युतीय सवारी सञ्चालनमा सरकार र विद्युत प्राधिकरणबाट असहयोग भएको गुनासो गरेको छ। साथै आफ्ना सम्पूर्ण चार्जिङ स्टेसन र विद्युतीय गाडीहरू बन्द गरेको छ। विद्युतीय चार्जिङ स्टेसन सञ्चालन गर्दा डिमान्ड शुल्क लिएको भन्दै उसले विद्युत प्राधिकरणको विरोध गरेको छ। त्यस्तै यता साझा यातायातले भित्राएको 38 वटा विद्युतीय सवारी साधन पनि चार्जिङ स्टेसन र पार्किङ स्थलको अभाव हुँदा सञ्चालनमा आउन सकेको छैन। सरकारले विद्युत खपत बढाउन प्रोत्साहन गर्ने तर भित्री रूपमा निरुत्साहित गर्न खोजेको भन्दै यातायात व्यवसायीहरू सरकार विरुद्ध खनिएका छन्। विद्युत निगम आयोगले एउटा निर्णय गर्यो,
कस्तो निर्णय गर्यो भने विद्युतीय सवारी साधन निजी स्तरबाटै सञ्चालित चार्जिङ स्टेसनहरूलाई अतिरिक्त डिमान्ड चार्ज नलिन विद्युत प्राधिकरणको नाममा बैठकले निर्णय गरेर जानकारी दियो। त्यसको बोधार्थ हामीलाई दियो। अनि त्यो पनि 1 वर्ष भयो। 2078 साल 8 महिना 19 गते निर्णय गरेर उसले जानकारी दियो। तर यो पनि 1 वर्षको अवधि आउँदासम्म विद्युत प्राधिकरणले डिमान्ड चार्ज हामीलाई हटाएन। यो नेपाल विद्युत प्राधिकरणका ले देखाउने एउटा दाँत भयो, निल्ने अर्को दाँत भयो उहाँहरूको। उहाँहरू कस्तो भूमिकामा गइरहनु भएको छ भने विद्युतीय सवारी साधन बढाउनुपर्छ, विद्युतीय उपकरणहरू बढाउनुपर्छ भन्नुहुन्छ। नीति नियममा पनि त्यसरी नै आइदिनु पर्यो नि त। त्यसो त नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारीलाई प्रोत्साहन गर्न भन्दै ठाउँ ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्न एडिबीबाट 58 करोड लियो। तर अहिलेसम्म प्राधिकरणले देशैभर जम्मा 30 वटा मात्र चार्जिङ स्टेसन निर्माण गरेको छ। प्राधिकरणले पर्याप्त चार्जिङ स्टेसन जडान नगर्ने र निजी व्यवसायीहरूले सञ्चालन गर्दै आएको चार्जिङ स्टेसनहरूमा डिमान्ड शुल्क लिन थाल्दा व्यवसायीहरू आक्रोशित भएका हुन्। तर विद्युत प्राधिकरणको विनियमावली 78 अनुसार डिमान्ड शुल्क अथवा इनर्जी शुल्क 2 वटा मध्ये एउटै मात्र लिन पाइन्छ। तर विद्युत प्राधिकरणको विनियमावली 78 अनुसार डिमान्ड शुल्क अथवा इनर्जी शुल्क 2टा मध्ये एउटा लिन पाइने व्यवस्था छ। सार्वजनिक यातायात प्रयोग गरे बापत विद्युतीय सवारी साधन मा लाग्ने विद्युत खपतको लागि नेपाल विद्युत प्राधिकरणले विद्युत सेवा उपलब्ध गराए बापत चार्ज लिन पाउने व्यवस्था कानुनी व्यवस्था नै हो। नेपाल विद्युत प्राधिकरणले यसरी विद्युत शुल्क उठाइरहँदाखेरि विद्युत नियमन आयोगले स्वीकृत गरेको दर रेटभन्दा बाहिर उसले उठाउन पाउँदैन। डिमान्ड शुल्कको जहाँसम्म कुरा छ, सार्वजनिक यातायातका लागि डिमान्ड शुल्क लाग्ने व्यवस्था छ र अटोमेटिक स्वाप कार्ड युज गरेको अवस्थामा चाहिँ नलाग्ने व्यवस्था पनि छ। विश्वका धेरै मुलुकले 2030 सम्ममा डिजेल पेट्रोलका सवारी विस्थापित गर्ने नीति लिइरहँदा नेपाल भने चार्जिङ स्टेसनकै लफडामा झुलिरहेको छ। सरकारले भाषणमा विद्युतीय सवारी प्रोत्साहन गर्ने भने पनि व्यवहारमा लागू भएको पाइँदैन। यसतर्फ पनि सरकारको ध्यान जाने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न भन्दै 8 वर्ष अघि नै वातावरण मैत्री सवारी तथा यातायात नीति ल्यायो। तर सरकारसँग प्रष्ट नीति र कार्यक्रम नहुँदा विद्युतीय सवारी साधनको प्रयोग बढ्न सकेन। पर्याप्त चार्जिङ स्टेसन नहुँदा र पार्किङका लागि खुल्ला स्थान नहुँदा विद्युतीय सार्वजनिक सवारी साधनको संख्या न्यून छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सवारीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारले विद्युतीय गाडीलाई पहिला चाहिँ ब्याज एकदम सहुलियतमा दिन सक्नु पर्यो। त्यसभन्दा पहिला विद्युत त पर्याप्त रूपमा त प्रडक्सन हुनु पर्यो। अब नेपालका कति डाँडा काँडा अहिले पनि विद्युत पुगेको छैन। त्यहाँ विद्युत लाने पहिला त्यसलाई प्राथमिकता दिनु पर्यो। विद्युतीय गाडीलाई चाहिँ सब्सिडी लोन दिएर प्लानिङ गर्न सक्यो भने यो सम्भावना छ। सरकारले त्यो डिमान्ड चार्जहरूमा छुट दिनु पर्यो। डिमान्ड चार्जले गर्दा विद्युतको पैसा हामीलाई महँगो पर्न जान्छ। अब यात्रीहरूले भाडा हामीलाई सस्तो गर भन्नुहुन्छ। भाडा सस्तो गर्दा उता विद्युतको पैसा बढी तिर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अनावश्यक खर्चहरूमा विद्युतले हामीलाई छुट दिएकै राम्रो हुन्छ भन्छु म। भेहिकलहरूलाई प्रोत्साहन गर्नु त अब ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्नु पर्यो। अनि तपाईँको अब यो स्लो चार्जरले त हुँदैन, अलिक फास्ट चार्जर नै चाहिन्छ। अब पेसेन्जरले राखेर धेरै वेटिङ गर्नु पनि त भएन होइन। अनि फास्ट चार्जर राखेर अलिक पार्किङ भएको ठाउँमा चाहिँ फास्ट चार्जरहरू भयो भने मान्छेहरूले अब यो चालकहरूले चाहिँ तपाईँको अब यसो वेटिङ टाइममा, खाजा खाने टाइममा, खाना खाने टाइममा बसेर चाहिँ त्यहाँ एकछिनमा चार्ज गरेर हिँड्न सकिन्छ। अब अहिले त्यो सुविधा काठमाडौँ भ्यालीमा त छैन। त्यो त सरकार बिना त त्यो त हुँदै हुँदैन। अब व्यक्तिले गर्ने व्यक्तिको त अब उनी छैन। अब व्यक्तिले कतै गर्न खोजे पनि त अब सरकारले अब त्यसमा विभिन्न त्रुटि देखाएर चाहिँ गर्न दिँदैन नि त। सरकारको आफ्नै नियम छैन। आज एउटा निर्णय गरेको छ, भोलि डिसिजन फिर्ता लिएको छ, पर्सि अर्को गरेको छ। त्यो चाहिँ एउटा गर्यो भने हाम्रो नेपाल चाहिँ जल स्रोतको धनी राज्य, एकदम देशमा चाहिँ जल स्रोत पर्याप्त भए मान्छे। अहिले हामी इन्डियाबाट डिजेल, पेट्रोल, मट्टितेल सबै कुरा इन्धन ल्याउँदा हाम्रो देशले चाहिँ कति व्यवहार्नु परेको छ नि। यो कटौती गर्न सरकारको यो नीति ठिक छ। यसको लागि काठमाडौँबाट मात्र सुरु गर्ने होइन, सबै देशै राजधानी नै काठमाडौँ भन्ने मात्रै राख्नुहुन्न।
विकट पहाड जिल्लाहरूबाट सुरु गर्नुपर्छ। हाइवेहरूमा कहाँ हाइवे हो, हाइवेहरूमा चार्ज स्टेसन राख्नुपर्छ। त्यसपछि उताबाट आउने करहरू, सरकारले लिने करहरू गर्नुपर्छ। पुराना जसका गाडी छन्, यो डिजेल पेट्रोलबाट चल्ने गाडीहरूलाई राज्यले केही त्यसलाई व्यवस्था गरिदिनुपर्छ। अघोषित लोडसेडिङका कारण वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योग सङ्कटमा परेका छन्। नेपाल विद्युत प्राधिकरणले जानकारी बिनै पटक पटक विद्युत कटौती गरेपछि उद्योग सञ्चालनमा समस्या भएको उद्योगीहरूको गुनासो छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अनिल अग्रवालले 4 देखि 8 घण्टा अघोषित लोडसेडिङ भइरहेको उल्लेख गर्नुभयो। सम्बन्धित निकायले पानीको स्तर कम भएकाले पानी नपरेसम्म यसको विकल्प नरहेको जवाफ दिने गरेको अग्रवालको भनाइ छ। लोडसेडिङले धेरै नै अहिले समस्या उत्पन्न गरेको छ उद्योगहरूमा, खास गरेर अब यो एउटा फिक्स टाइम पनि भइदिएन, जहिले पनि ट्रिपिङ हुने अनि अनसिड्युल्ड टाइमको हिसाबले लोडसेडिङ जाने। 8 घण्टासम्म पनि एक दिनमा लोडसेडिङ भएको अवस्था छ। अब यसलाई हामीहरूले सम्बन्धित निकायहरूमा कुरा गर्दाखेरि अब यसको अल्टरनेट हामीसँग थर्मल पावर छैन, हाइड्रो पावरमा हामी आधारित छौँ। अब पानी नपरेसम्म यसको कुनै विकल्प हुन सक्दैन। कि त हिउँ पग्लिनु पर्यो धेरै गर्मी भएर, कि पानी परेर पानी चाहिँ नि स्टोरेज हुनु पर्यो। अब यसले गर्दाखेरि अब उद्योगहरू 8-8 घण्टाको 3वटा सिफ्टमा चल्ने गर्छन्। अब 8 घण्टा लोड सेडिङ हुन्छ, अब 3टै सिफ्टमा पऱ्यो भने कस्ट चाहिँ अटोमेटिकली बढ्ने जस्तो स्थिति भएर आउँछ। सङ्घका तृतीय उपाध्यक्ष माधव राजपालले अघोषित लोडसेडिङले पर्सा र बाराका उद्योगहरूलाई ठूलो नोक्सानी भइरहेको र डिजेलबाट जेनेरेटर चलाई उत्पादन गर्दा लागत बढी पर्ने हुँदा कठिनाई भइरहेको गुनासो गर्नुभयो। अघोषित लोड सेडिङ छ, त्यसले हाम्रो उद्योग क्षेत्रलाई, यो बारा पर्सा उद्योग क्षेत्र ठुलै नै नोक्सानी भइरहेको छ। जस्तो अहिले कुनै पनि फलामको उद्योग हो या दाना उद्योगले त्यो जुन फ्लोमा एउटा चलिरहेको छ त्यो पग्लाउने बेलामा विद्युत गइदियो भने जुन दाना छ त्यो एकचोटि त त्यसमा सामानहरू बिग्रिने जुन अवस्था त हुन्छ प्लास्टिकको दानाहरूमा। तर फलाममा के हुन्छ कि जुन चिजलाई हामीले गलाएर फेरि हामी त्यसलाई सेप दिने जुन एउटा प्रोसेस हुन्छ, अचानक लाइन गइदियो भने त्यो मल फेरि एकदम आफ्नो अर्को पुरानो पोजिसनमा गएपछि फेरि त्यसलाई गलाउन डबल विद्युत खर्च भइरहेछ। त यो अघोषित लोडिङले हाम्रो विद्युत जुन भइरहेछ त्यसले हाम्रो उद्योगको कच्चा मालहरूलाई उसको उत्पादनमा कस्टहरू बढाइरहेछ र डिजलबाट जेनेरेटरहरू चलाउँदा पनि महँगो परिरहेछ। अगर यो घोषित भइदिएको भए हामी त्यो हिसाबले सिफ्ट सेट गर्थ्यौँ र हामी त्यसमा आफ्नो उद्योगको कस्ट घटाउन सक्थ्यौँ। धन्यवाद। विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख अमोद यादवले विद्युत उत्पादन घटेको र भारतसँगको निर्भरता बढेको कारण समस्या भइरहेको जानकारी दिनुभयो। वीरगञ्ज पथलैया औद्योगिक करिडोरको हालको माग 620 मेगावाट रहेकोमा 30 देखि 40 मेगावाट मात्रै उपलब्ध भइरहेको उहाँले बताउनुभयो। पोखरा महानगरपालिकाले मुख्य शहरी क्षेत्र पृथ्वी चोक, न्यू रोड, चिप्लेढुङ्गा, महेन्द्र पुल, नयाँ बजार र पृथ्वी चोकको सडकमा सवारी पार्किङ निषेध गर्ने निर्णय तत्कालका लागि स्थगित गरेको छ। गत सोमबार सूचना प्रकाशित गर्दै ती सडकमा आजदेखि सवारी पार्किङ निषेध हुने महानगरको निर्णय हप्ता दिन पनि टिकेन। सडकमा पार्किङ निषेध गरिएको क्षेत्रका व्यवसायी, यातायात व्यवसायी र सवारी चालकको चर्को विरोध खेप्न नसकेपछि तत्कालका लागि सडकमा पार्किङ निषेध गर्ने निर्णय कार्यान्वयन नहुने भन्दै महानगरले अर्को सूचना जारी गरेको छ। महानगरपालिकाको निर्णय कार्यान्वयनबाट पछाडि हटे पनि सशुल्क पार्किङको सुरुवात भने गरेको छ। सभागृह र नयाँ बजारको प्रदर्शनी केन्द्रमा महानगरले अर्को व्यवस्था नभएसम्म निशुल्क पार्किङ गर्न दिने भएको छ भने पोखरा उद्योग वाणिज्य सङ्घले महानगरको सडकमा पार्किङ निषेध गर्ने निर्णयको विरोध गर्दै आइरहेको छ। विकल्पसहित पार्किङ निषेध गर्नुपर्ने पोखरा उद्योग वाणिज्य सङ्घको अडान छ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि टर्की र सिरियामा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 1200 नाग्यो, 5000 बढी घाइते, टर्कीमा आपतकाल घोषणा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त, राम्रो नतिजा निकाल्ने प्रतिबद्धता।
प्राइम समाचारमा अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृति पाएसँगै नेपाल क्रिकेट संघले आज भारतका मोन्टी देसाईलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर भारतीय मोन्टी देसाईलाई मुख्य प्रशिक्षक नियुक्ति गरेको जनाएको छ। तर यसअघि माघ 15 गतेबाटै मोन्टी देसाईले नेपाली टोलीको प्रशिक्षकको कार्य सुरु गरेका थिए। देसाईसँग क्यानले 2 वर्षे सम्झौता गरेको क्यानले जानकारी दिएको छ। यसअघि 1 दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट सम्हाल्ने देसाई 6औं प्रशिक्षक भएका छन्। 1 दिवसीय मान्यतापछि नेपाली टोलीलाई यसअघि जगत टमाटा, उमेश पटुवाल, डेभ ह्याटमेयर, पुबुदु दासानाइके र मनोज प्रभाकरले प्रशिक्षण दिएका थिए। मुख्य प्रशिक्षक मोन्टी देसाईले आफ्नो पहिलो लक्ष्य ड्रेसिङ रुमलाई खुसी बनाउँदै एक ढिक्काको क्रिकेट टोली बनाउने योजना रहेको बताए। नियुक्ति अघि नै नेपाली टोलीसँग जोडिएर 1 साता बिताइसकेका देसाईले खेलाडीमा राम्रो क्षमता भएको र उनीहरूको क्षमता योजना अनुसार कार्यान्वयन हुँदा राम्रो नतिजा निस्कने बताए। Cricket Nepal, the players out here in the past, present and the aspiring cricketers, I've been connected with them since 2012, if I can say so. Today it's an honor and excitement for me to accept this head coach position with Cricket Association of Nepal, and the only thing which comes in my mind at the moment is to create happy dressing room. That's my coaching philosophy. I would like to build an environment where we all, when we go forward in the next 2 years, feel proud about the story that we'll be building. Lot more thoughts I've put it in paper, which probably will be passed on to you as well. I'm a man of few words, but I like to put it acutely in a proper way when it comes for you to read it. There are skills which are right there. I can see very clearly that they are capable of presenting good cricket skills. And in cricketing language, if I say, it comes down to whatever plans you put together, and if they are present to those plans and defined roles, you can surely be assured that they'll put up a good show. तत्कालीन मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन रहेको थियो। क्यानले प्रभाकरसँग 1 वर्षको सम्झौता गरे पनि सम्झौता सकिनु अघि नै प्रभाकरले पद छाडेका थिए। उनले प्रशिक्षणमा नेपाली टोली आईसीसी पुरुष विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नामिबिया भ्रमण गर्दा अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको थिएन। त्यसपछि रिक्त पदमा क्यानले देसाईलाई नियुक्ति गरेको हो। नेपालले फागुन 2 गतेबाट घरेलु मैदानमा हुने त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खला खेल्दैछ। त्यसका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। बन्द प्रशिक्षणमा अहिले दोस्रो चरणका खेलाडीले अभ्यास गरिरहेका छन्, जसमा नाबालिका बलात्कार आरोप लागेर धरोटीमा रिहा भएका सन्दीप लामिछाने पनि अटाएका छन्। निलम्बन फुकुवा गरेर सन्दीपलाई बन्द प्रशिक्षणमा राखेपछि क्यानको चौतर्फी आलोचना भएको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दले लामिछानेलाई टिममा राख्ने र नराख्ने निर्णय प्रशिक्षक र छनौट समितिले लिने बताउँदै यसबारे क्यानले दबाब नदिने बताए। क्लोज क्याम्पमा सन्दीपको इन्क्लुजन पछि केही कुराहरू नआएको होइन, तर फाइनल स्क्वाडमा राख्ने चाहिँ एज फार एज सेलेक्सन कमिटी र कोचले हो। मोरली र फिजिकली फिट र उसको आवश्यकता टिममा छ छैन भन्ने कुरा एउटा कुरा होला। त्यसबारेमा क्यानले राख्नै पर्छ हटाउनै पर्छ भन्ने कुरा क्यानले भन्दै। नेपालले कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा फागुन 2 र 6 मा नामिबिया तथा फागुन 5 र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। त्यसैगरी स्कटल्यान्ड र नामिबिया बीच फागुन 3 र 8 गते प्रतिस्पर्धा हुनेछ। लिगमा 24 खेल खेलेको नेपालले 8 जित र 14 हारको नतिजा निकाल्दा 1 खेल बराबरी र 1 खेल बिना नतिजा सकिएको छ। नेपाल 18 अङ्कका साथै 6औं स्थानमा छ भने लिगको शीर्ष स्थानमा रहेको स्कटल्यान्डले 32 खेलमा 46 अङ्क जोड्दा नामिबिया 30 खेलबाट 37 अङ्कका साथ तेस्रो स्थानमा छ। त्यसैगरी ओमानले 44, अमेरिकाले 35, युएईले 27 र पपुवा न्युगिनीले 5 अङ्क जोडेका छन्। उनीहरू क्रमशः
तालिकाको दोस्रो, चौथो, पाँचौं र अन्तिम स्थानमा छन् भने मुख्य प्रशिक्षक नियुक्ति भएका देसाई सन् 2018 मा अफगानिस्तान र सन् 2019 को अक्टोबरमा युनाइटेड अरब इमिरेट्स UAE को ब्याटिङ प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। सन् 2019 मै उनले विश्वकप क्रिकेट लिग 2 का लागि क्यानाडाको मुख्य प्रशिक्षण सम्हालेका थिए। सोही वर्ष उनी 2 वर्षको सम्झौतासहित वेस्ट इन्डिज क्रिकेट टिमको ब्याटिङ प्रशिक्षकमा नियुक्ति भएका थिए। सन् 2017 मा नेपाली अन्डर 19 टोलीले अन्डर 19 एसिया कपमा भारतलाई हराउँदा देसाई नेपालका ब्याटिङ सल्लाहकार थिए भने सन् 2014 को 2020 विश्वकप र सन् 2015 मा आयरल्यान्ड र स्कटल्यान्डमा भएको 2020 विश्वकप छनौटमा पनि देसाई नेपाली टिमसँग आबद्ध थिए। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाको उपाध्यक्षमा राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल निर्वाचित। राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। प्रधानमन्त्री कार्यालयमा सरकारी वकिलको इकाइ राख्ने प्रधानमन्त्री दाहालको भनाई। अदालतमा सरकारी काम कारबाहीको प्रतिरक्षा गर्न विशेष जोड। मिडिया विधेयकलाई तत्काल अगाडि बढाइने सञ्चार मन्त्री शर्माको भनाई। सरकारवाला निकायसँग सुझावको माग। टर्की र सिरियामा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 1200 नाग्यो। 5000 बढी घाइते। टर्कीमा आपतकाल घोषणा। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त। राम्रो नतिजा निकाल्ने प्रतिबद्धता। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yasTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।